नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सगरमाथा टेलिभिजन आजदेखि 15 वर्ष पूरा गरी 16 वर्षमा प्रवेश। सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। वर्तमान सरकार देशका लागि हानिकारक भएको एमाले अध्यक्ष ओलीको भनाई। मुलुकलाई श्रीलङ्काको सङ्कटतर्फ लैजान केन्द्रित रहेको आरोप। प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै एमाले सांसद सेलुवालको विरोध। बिचौलियालाई कमिसन खुवाउने प्रपञ्च गरिएको आरोप। दक्षिण अफ्रिकाको एक बारमा अन्धाधुन्दा गोली प्रहार, 15 जनाको मृत्यु। आक्रमणपछि हतियारधारीहरू बस चढी फरार। र आइसिसी पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नामिबिया विरुद्ध नेपाल बलिङ गर्दै नामिबियाले टस जितेर ब्याटिङ रोज्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले सगरमाथा टेलिभिजनले प्रसारण गर्ने समाचारबाट कैयौं अन्यायमा परेकाले समेत न्याय पाउने गरेको बताएका छन्। आज टेलिभिजनको 15औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले मानिसको व्यवहार, सोच र चिन्तन जस्ता सबै कुरा लोकतान्त्रिक भए मात्रै लोकतन्त्रको अभ्यास भएको मानिने समेत बताए। कार्यक्रममा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले सगरमाथा टेलिभिजनले निरन्तर अन्याय र अत्याचारको विरुद्धमा कलम चलाइरहने प्रतिबद्धता व्यक्त गरे। अमृत ढकालको रिपोर्ट। कानुन, न्याय तथा सङ्घीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले सगरमाथा टेलिभिजनले अन्य टेलिभिजनले भन्दा फरक ढङ्गले समाचार सम्प्रेषण गर्ने बताएका छन्। सोमबार सगरमाथा टेलिभिजनको 15औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले सगरमाथा टेलिभिजनले प्रसारण गर्ने समाचारबाट कैयौं अन्यायमा परेकाले समेत न्याय पाउने गरेको बताएका छन्। हामी यदि हेर्यौं भने सोशल इस्युजहरू न्युज हुन्छन् भन्ने कुरा स्थापित गर्ने सञ्चार माध्यम मध्येको एउटा सगरमाथा टेलिभिजन हो। हमेसा पोलिटिकल इस्युजहरूले मात्र प्रायोरिटी पाउने ठाउँमा सोशल समाजमा सूचना पाइन्छ, न्युज चाहिँ समाजमा हुन्छ भन्ने कुरा स्थापित गर्ने कुरामा यसले गरेका कतिपय स्टोरीहरू मलाई सम्झना छ, जसले गर्दाखेरि इन्जस्टिस, हाई लेभल अफ इन्जस्टिस यसले उजागर गरेका कुराहरूको कारणले गर्दाखेरि त्यो मेकानिजममा पुगेर जस्टिस पाएका इक्जाम्पलहरू छन्। थुप्रै कुराहरूमा पब्लिक डिबेट बनाएर गभर्मेन्टको पोलिसीहरूलाई रिफर्म गर्ने यसले कन्ट्रिब्युसन गरेछ। मन्त्री शर्माले लोकतन्त्र भन्ने कुरा संविधानमा लेखेर मात्रै आउने कुरा नभएको बताएका छन्। उनले मानिसको व्यवहार, सोच र चिन्तन जस्ता सबै कुरा लोकतान्त्रिक भए मात्रै लोकतन्त्रको अभ्यास भएको मानिने बताएका छन्। यस्तै उनले सूचनाको हकमा नेपाल धेरै देशभन्दा माथि रहेको समेत बताए। वास्तवमा कमै मुलुकका संविधानहरू छन् जसले सूचनाको हकलाई मौलिक हकका रूपमा राखेका छन्। यद्यपि उनीहरूको व्यवहारमा ती अधिकारहरू पाइन्छन्। संविधानले नै अभिलेखीकरण गर्ने वा सुनिश्चितता गर्ने मुलुकको सङ्ख्या धेरै छैनौँ, त्यसमध्ये हामी माथि पर्दछौँ। त्यसैले यदि हामी संवैधानिक र कानुनी हिसाबले हेर्ने हो भने सूचनाको हकलाई र अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चितता गर्ने मुलुकहरूको अव्वल दर्जामा पर्छौँ। कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले राष्ट्र निर्माणका लागि सबैजना मिलेर अघि बढ्नुपर्ने बताएका छन्। अध्यक्ष गुरुङले सगरमाथा टेलिभिजनले निरन्तर अन्याय र अत्याचारको विरुद्धमा कलम चलाउने प्रतिबद्धता जनाएका छन्। सगरमाथा टेलिभिजन स्थापना कालदेखि नै स्वतन्त्र रूपले समाचार सम्प्रेषण गर्दै आएको बताएका उनले भोलिका दिनमा पनि सगरमाथा टेलिभिजनले स्वतन्त्र रूपले नै समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सगरमाथा टेलिभिजन कहिल्यै पनि अरूको दबाव र करकापमा नपरी समाचार सम्प्रेषण गर्ने प्रतिबद्धता जनाएका छन्। हाम्रो देशको सच्चा देशप्रेमी नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने सगरमाथा टेलिभिजनले जे देख्छ त्यो प्रसारण गर्छ। जे कुरो अन्य अत्याचार
को विरुद्धमा जहिले पनि यो चाहिँ 10 कदम अगाडि बढेर यसले काम गर्छ र हामी कहिल्यै अर्कोको दबाबमा अर्कोको करपामा हामी पर्ने छैनौँ। एउटा स्वतन्त्र तरिकाले राष्ट्रको लागि देशको लागि सधैँ राम्रो काम गर्नुपर्छ। देशमा 2062-63 सालको जनआन्दोलनको सफलतासँगै नेपालमा पहिलो पटक 2064 साल असार 27 गते समाचारमूलक च्यानल सगरमाथा टेलिभिजनको स्थापना भएको हो। सगरमाथा टेलिभिजनको स्थापना कालभन्दा अघि नेपालमा एउटा पनि 24 घण्टा समाचार प्रसारण गर्ने टेलिभिजन नै थिएनन्। स्थापना भएको 15 वर्षको अवधिमा सगरमाथा टेलिभिजनले विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको हो। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन आजबाट 15 वर्ष पूरा गरी 16औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 2064 साल असार 27 गते अर्थात् आजकै दिन तपाईको तेस्रो आँखा भन्ने नारासहित आफ्नो प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजन 16औं वर्षमा प्रवेश गरेको हो। कसरी आयौं हामी अनि कस्तो रह्यो हाम्रो 15 वर्ष यात्रा? एक रिपोर्ट। विक्रम सम्वत 2062-63 को जनआन्दोलन सकिएसँगै मुलुकमा राजतन्त्र हटेर लोकतन्त्र स्थापना भयो। परिवर्तनको सुरुवाती चरण अनुभव गर्दै गरेका आम जनमानसमा सकारात्मक आशा र अपेक्षा तीव्र थियो। ठीक यही समयमा सगरमाथा टेलिभिजनले प्रसारण अनुमति लियो। त्यति बेलासम्म नेपालमा भूसतही वा भूउपग्रह मार्फत 4वटा टेलिभिजन प्रसारण भइरहेका थिए, तर ती च्यानल समाचार र मनोरञ्जनमूलक थिए। हुन त सन् 1990 कै दशकमा 24 घण्टा समाचार प्रसारण गर्ने च्यानलको विस्तार सुरु भइसकेको विश्व परिवेशमा त्यो बेला नेपालका लागि भने समाचार च्यानल बहसको विषय मात्रै बनेको थियो। 24 घण्टा समाचारमा के दिने? खर्च विषय जस्ता टेलिभिजनका महत्त्वपूर्ण पक्षमा त अन्यल थियो नै, दर्शक होलान् नहोलान् भन्ने अर्को अनुमान मात्रै गर्न सक्ने पाटो थियो। यही अन्यल बीच 2064 असार 27 गते सगरमाथा टेलिभिजनले 24 घण्टा समाचार प्रसारण गर्ने पहिलो च्यानलका रूपमा आफूलाई स्थापित गर्दै प्रसारण सुरु गर्यो। नेपालकै पहिलो समाचार च्यानलका रूपमा प्रसारण आरम्भ गरेको सगरमाथा टेलिभिजनले प्रसारणको 15 वर्ष पूरा गरिसकेको छ। हाम्रो यात्रा 16 वर्षमा लाग्दासम्म नेपालमा पनि समाचार च्यानल चल्न सक्छ भन्ने नजिर स्थापित भइसकेको छ। निरन्तर प्रसारणको 15 वर्षमा हामीले पत्रकारिताको मूलभूत सिद्धान्तलाई कहिल्यै बिर्सिएका छैनौँ। समाजको हितका लागि वाचडगको भूमिका खेल्ने आलोचनात्मक मिडियाको मर्म हाम्रो कर्म र धर्म दुवै बन्यो। टेलिभिजन पत्रकारिताका विश्वव्यापी मापदण्डलाई आत्मसात गर्दै सूचनाको अधिकार स्थापित गराउन हामी 24 घण्टा प्रतिबद्ध छौँ। सगरमाथा टेलिभिजनले प्रसारणको 15 वर्षमा समाजका सबै क्षेत्रलाई प्राथमिकता दिएको छ। देशको राजनीति, आर्थिक, शैक्षिक, स्वास्थ्य र जनजीविकाका सवाल सधैँ हाम्रो समाचारका प्राथमिकतामा परे। हामीले जहिल्यै पनि आवाजविहीनको आवाजलाई प्राथमिकतामा राखेका छौँ। परिपक्व बन्न नपाएको प्रजातन्त्रले सङ्कट पार गरेर लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दाको सङ्क्रमणमा सगरमाथा टेलिभिजनले प्रसारण आरम्भ गरेको हो। यसर्थ 2062-63 को जनआन्दोलनको मर्म र लोकतन्त्रलाई संस्थागत गर्दै जनअपेक्षाको संविधान र शान्ति हाम्रो सुरुवाती सङ्कल्प हो। 10 वर्षको माओवादी द्वन्द्व सकिएर शान्ति प्रक्रिया सुरु भएकै समयमा सगरमाथाको यात्रा सुरु भएकाले शान्ति र संविधान हाम्रा प्राथमिक दायित्व बने। संविधान सभाको चुनाव अघि चुनावको पक्षमा शासकलाई झकझक्याइरह्यौँ। आम नागरिकमाझ जनताको सार्वभौम सत्ता र संविधानका पक्षमा छलफल बहस चलायौँ। 2064 सालमा पहिलो पटक भएको ऐतिहासिक संविधान सभाको चुनावमा हरेक पलका खबर तथ्यगत र सन्तुलित रूपमा प्रसारण गरे बापत हामीले हाम्रा दर्शक शुभेच्छुको विश्वास जित्न सफल भयौँ। चुनाव पछिको संविधान लेखनको यात्रामा हर पल हामीले रचनात्मक र आलोचनात्मक मिडियाको धर्म छोडेनौँ। तर आम नेपालीको अपेक्षा विपरीत संविधान सभा विघटन भयो। संसदमा चलेको सत्ताको जोड घटाउ, संविधानमा देखिएका दलगत स्वार्थका अडान, यी सबैलाई हामीले सुरुदेखि नै आलोचना गरिरह्यौँ। तर विडम्बना पहिलो चुनावबाट संविधान बन्न सकेन।
पहिलो संविधान सभाको चुनाव भएको 6 वर्षमा दोस्रो पटक संविधान सभाको चुनाव भयो। तर पहिलो संविधान सभाको विघटन र नयाँ चुनाव अघिको करिब 2 वर्ष देशको लोकतान्त्रिक राजनीतिको सबैभन्दा कष्टकर समय बन्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा पूर्व कर्मचारी समेटिएको सरकारले दोस्रो चुनाव सम्पन्न गरायो। हामीले समाचारजन्य हरेक गतिविधिलाई सत्य, तथ्य र निष्पक्ष रूपमा स्थान दियौं। दोस्रो संविधान सभा चुनावमा पर्यवेक्षण गरेका अन्तर्राष्ट्रिय संस्थाको अनुगमन प्रतिवेदनले पनि हाम्रो तटस्थता पुष्टि गर्छ। समाज परिवर्तनका यी मुख्य चरण र संक्रमणका बीचमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई उत्तरदायी बनाउन हामीले नियमित खबरदारी गरिरहेौँ। विकास निर्माणमा हुने लापरवाही, वातावरणमाथि हुने अतिक्रमण र संरक्षणका लागि भएका पहललाई पनि हामीले खबरदारी गरिरहेौँ। भ्रष्टाचार, प्रशासनिक सेवामा हुने लापरवाहीलाई हामीले नियमित अनुगमन गरिरहेौँ। कैयन भ्रष्टाचारीका वास्तविकता हामीले जनसमक्ष खुलासा गर्यौँ। यो 15 वर्षको अभ्यास र आम मानिसको आवाज बन्ने क्रममा हामीले अनेकौं अप्ठ्यारा पनि भोग्नु परेको छ। 2072 सालको भूकम्पमा पनि हामी पीडितको पीडामा मलम लगाउन पल पल खटियौं। अझ विश्वव्यापी रूपमा संक्रामक बनेको कोरोना भाइरसको संक्रमण र यसको भयले विश्व आत्तिएको थियो। यसले केवल स्वास्थ्य क्षेत्र मात्रै प्रभावित बनाएन, आर्थिक क्षेत्र तहस नहस बनायो। अहिले पनि यसको भय कायम नै छ। यस्तो निर्मम र कठिन घडीमा पनि हामी समाजप्रतिको दायित्व पूरा गर्ने अभियानप्रति अटल छौँ, अविचलित छौँ। तथ्यगत र सन्तुलित समाचार प्रसारण हाम्रो प्राथमिकता हो। त्यसका लागि हामी शीघ्र सूचनादेखि विषयवस्तुमा लामो समय र गहन अध्ययन मार्फत समाचारलाई सन्तुलित, तथ्यपूर्ण बनाउँछौँ। सामाजिक सांस्कृतिक विविधतालाई पनि हामीले बिर्सिएका छैनौँ। प्रसारण आरम्भदेखि नै विभिन्न भाषामा समाचार प्रसारण थालेर समावेशी पहल सगरमाथा टेलिभिजनले नै सुरु गरेको हो। नेपाली र अङ्ग्रेजी बाहेक नेवारी, गुरुङ, मैथिली, तामाङ, मगर भाषामा समाचार प्रसारण गर्यौं। तर यो पहलमा अरू सरकारवालाको सहकार्य पाउन नसकेपछि 5 वर्षसम्म सञ्चालन रहेका भाषाभाषीका समाचार बुलेटिन बन्द भएका छन्। तर पनि सबै जाति, धर्म र संस्कृतिलाई मूलधारकै समाचार र अरू सामग्रीमा समेट्न हामी उत्तिकै प्रतिबद्ध छौँ। समाजका अल्पसंख्यकका हित रक्षा गर्दै समाजको सर्वोत्तम प्रणालीका पक्षमा हामीले नियमित समाचार बुलेटिन र अलग्गै समसामयिक र समाचारमूलक कार्यक्रम मार्फत उठाइरहेका छौँ। हरेक दिन बिहान 5 बजेदेखि सगरमाथा टेलिभिजनको दैनिक प्रसारण सुरु हुन्छ। समाचार बुलेटिन, प्रत्यक्ष प्रसारण, फ्ल्यास ब्रेकिङ न्युज बाहेक अरू सूचनामूलक कार्यक्रम, समसामयिक विषयवस्तुमा बहस, वार्ता, विश्लेषण पनि हाम्रो उत्तिकै प्राथमिकतामा पर्छन्। हरेक घण्टा समाचार। नेपालको पहिलो समाचार च्यानलका रूपमा स्थापना भएको सगरमाथा टेलिभिजनले हरेक घण्टा सत्य, तथ्य, सूचना सहितको समाचार प्रसारण गरिरहेको छ। एसटिभी च्याट हरेक बिहान 8 बजे। हरेक दिन प्रसारण हुने यस कार्यक्रममा राजनीतिक विचार विश्लेषण, सिर्जना, कला, संस्कृतिसँग सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरिन्छ, जसमा उनीहरूका अनुभव र विचारबाट सकारात्मक प्रेरणा खोजिन्छ। खोज खबर हरेक राति 8:30 बजे। सगरमाथा टेलिभिजनको दैनिक खोजमूलक कार्यक्रम हो खोज खबर। हामी खोज खबर मार्फत लुकेका र लुकाइएका विषयलाई सर्वसाधारणसम्म पुर्याउँछौँ। यतिमै हाम्रो जिम्मेवारी सकिँदैन, हामी समस्यासँगै समाधानको बाटो पनि खोज्छौँ। करेन्ट न्युज हरेक दिन राति 8 बजे। हरेक दिन देशभित्र र बाहिरका समसामयिक घटना वा विषय र त्यस्ता घटनाको तथ्य विश्लेषण करेन्ट न्युजमा गरिन्छ। करेन्ट न्युजमा हामी देशको समसामयिक राजनीतिकसँगै अन्य विविध विषयमा तथ्यसहित त्यसको विश्लेषण गरिरहेका छौँ। सगरमाथा विशेष हरेक दिन दिउँसो 3:30 बजे। यस कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक मुद्दामा ताजा विश्लेषणसहित सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरिन्छ। प्रश्न समय हरेक बुधबार र शनिबार राति 8 बजे। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक घटनाक्रमका बारेमा गहिराइमै पुगेर समूहमा बहस गर्छौँ। ग्रहफल प्रत्येक बिहान 5 बजे। प्रत्येक व्यक्तिको भविष्यसँग गाँसिएका जिज्ञासा यस कार्यक्रममा समेटिन्छ। यस्ता जिज्ञासा र समस्याको समाधान ज्योतिष विज्ञानबाट खोजिन्छ। दर्शकले फोन मार्फत प्रत्यक्ष आफ्ना जिज्ञासा राख्न सक्छन्। सत्मार्ग दर्शन हरेक बिहान 5:30 बजे। आध्यात्मिक चिन्तनसँग नजिक रही परमात्माको जानकारी दिने बिहानी कार्यक्रम हो सत्मार्ग दर्शन। प्ले स्टोर
प्लेस्टोर एउटा साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम हो। यसमा दर्शकहरूसँग समेत प्रत्यक्ष रूपमा गरिने कुराकानी सहित नयाँ नयाँ साङ्गीतिक कोसेली समेटिन्छ। तपाईमा तपाईको तेस्रो आँखाका रूपमा सहकार्य गर्न तत्पर सगरमाथा टेलिभिजनले 24 घण्टा सूचना र चेतनामूलक कार्यक्रम प्रसारण गरिरहेको छ। सगरमाथा टेलिभिजनले स्थापना कालदेखि नै विभिन्न आरोह अवरोह पार गर्दै अहिलेसम्मको यात्रा तय गरेको छ। सूचनाको हकलाई आत्मसात गरी अगाडि बढेको सगरमाथा टेलिभिजनले आगामी दिनमा अहिलेको भन्दा बढी सल्लाह सुझावको अपेक्षा तपाईबाट राखेको छ। साथै यस टेलिभिजनमा कार्यरत सबै पत्रकार कर्मचारी र व्यवस्थापनको मेहनत लगन र पसिनाको बलले नै हामी यो यात्रालाई निरन्तरता दिइरहेका छौँ। आउनुहोस् यो यात्रामा तपाईँ हामी सहकार्य गरौँ। 15 वर्षमा तपाईँले दिएको आत्मीयता सहयोग हाम्रो लागि सधैँ ऊर्जा बन्यो र बनिरहनेछ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन आजदेखि 15 वर्ष पूरा भई 16औं वर्षमा प्रवेश गरेको छ। मुलुकमा राजनीतिक संक्रमण अस्ताउँदै लोकतान्त्रिक गणतन्त्र उदाउने तयारी भइरहेकै समयमा स्थापना भएको सगरमाथा टेलिभिजनले प्राप्त उपलब्धिको रक्षाका लागि जिम्मेवार भएर खबरदारी गरिरहेको छ। यसका साथसाथै आम नागरिकका दबाइएका आवाजलाई पनि उजागर गरेर सरकारलाई झकझकाइरहेको छ। स्थापनाको 15 वर्षमा हामीले के गर्यौं? एक रिपोर्ट। आन्दोलनले चरम रूप लिएको थियो। लोकतान्त्रिक गणतन्त्रको माग गर्दै लाखौं मानिस स्वतस्फूर्त सडकमा उत्रिएका थिए र अधिकार प्राप्तिका लागि भएको जनआन्दोलनले निकास पाउने चरणमा थियो। अर्थात् नेपालमा 240 वर्षीय राजतन्त्रको विरुद्धमा भइरहेको आन्दोलनसँगै जनताका प्रतिनिधि आफैले नेपालको संविधान बनाउने बाटो खुलेको समय थियो। यही राजनीतिक संक्रमण अन्त्य भई लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गर्ने तयारी भइरहेकै समयमा तपाईको तेस्रो आँखा भन्ने नारासहित नेपालकै पहिलो समाचारमूलक च्यानल सगरमाथा टेलिभिजनको उदय भयो। जति बेला सगरमाथा टेलिभिजन नयाँ जोस र उद्देश्यका साथ उदायो त्यति बेला नेपालमा एउटा पनि 24 घण्टा समाचार प्रसारण गर्ने समाचारमूलक च्यानल नै थिएनन्। एउटा विशिष्ट लक्ष्य, प्रष्ट विचार र उद्देश्य सहित नेपाली सञ्चार जगतमा सगरमाथा टेलिभिजन उदायो र आफ्नो विशिष्ट छाप र प्रभाव छाड्न सफल भयो। हो, यही सगरमाथा टेलिभिजनले स्थापनाको 15 वर्ष पूरा गरेको छ। 15 वर्ष यात्राका क्रममा टेलिभिजनले अनेकौं उतार चढावको सामना गर्नु पर्यो। हुन त एउटा व्यक्तिको लागि 15 वर्षको समय ठूलो कुरा हो, तर संस्थाको लागि खास ठूलो समय होइन। तैपनि यस टेलिभिजनले राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापनाको समयमा चरम राजनीतिक सङ्कटको सामना गर्नु पर्दाको बेला होस् वा संविधान निर्माणको प्रारम्भिक दिनको रस्साकसी अनि अधिकार प्राप्तिका लागि भएका आन्दोलन नै किन नहुन्, हरेक मोड र घुम्तीमा सगरमाथा टेलिभिजन 37 साल झैँ दोहोरो बनेर उभियो। 2062-63 को दोस्रो जनआन्दोलन सफल भएर नेपालमा कायम भएको 2 शतकभन्दा बढी लामो राजतन्त्रको अवसान भयो। त्यससँगै तत्कालीन व्यवस्था समेत ढल्यो। परिणामस्वरूप संविधान बनाउनका लागि संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो, जुन निर्वाचन मार्फत संविधान निर्माणका लागि संविधान सभाको समेत गठन भएको थियो। संविधान सभाको चुनावको बेला मात्रै होइन, संविधान निर्माणमा झकझक्याउनका लागि समेत सगरमाथा टेलिभिजन अहोरात्र खटिरह्यो। तर विडम्बना हाम्रो मात्रै होइन, आम नागरिकको अपेक्षा विपरीत नेपालको राजनीतिक इतिहासमा पहिलो पटक गठन भएको संविधान सभाले संविधान जारी गर्न सकेन। फलतः पटक पटक मिति थप्दै 4 वर्षसम्म कायम रहेको संविधान सभा नै विघटन हुन पुग्यो। यद्यपि जनताको चाहना अनुसार संविधान सभाबाट संविधान बनाउने सङ्कल्पमा हामी हरेक दिन आफ्नो स्थानबाट जिम्मेवारी निर्वाह गर्ने क्रममा कहीँ चुकेनौँ, कहीँ झुकेनौँ। तत्कालीन 4 राजनीतिक दलको सहमतिमा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गैर राजनीतिक व्यक्तिहरू सम्मिलित चुनावी सरकार गठन भयो। त्यस सरकारले दोस्रो पटक हुने संविधान सभाको चुनावको मिति घोषणा गर्यो। 2070 साल मङ्सिरमा हुने दोस्रो संविधान सभाको चुनावलाई सफल बनाउन सगरमाथा टेलिभिजनले आफ्नो स्थानबाट जे गर्नुपर्ने थियो त्यो गर्यो। चुनाव भएको 2 वर्षपछि 2072 साल असोज 3 गते नेपालको इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले तयार पारेको संविधान जारी भयो।
संविधान सभाका हरेक महत्त्वपूर्ण बैठक र बहसको प्रत्यक्ष प्रसारण मात्रै होइन, हाम्रो समाचारको पहिलो रोजाइमा जनताको चाहना अनुसार संविधान सभाले गर्ने र गरिरहेको काम बन्यो। यतिसम्म कि मध्यरातसम्म पनि हामी जागराम बस्यौँ, समाचार सङ्कलनका लागि खटियौँ। संविधान जारी हुने दिन अर्थात् 2072 साल असोज 3 गते अघि र पछि समेत हामी देशका सबै भागको जनताको खबर हाम्रो प्राथमिकतामा परे। हिमाल, पहाड र तराईका सबै क्षेत्रको समाचार बिना कुनै भेदभाव सङ्कलन गर्यौँ र प्रसारण पनि गर्यौँ। संविधान सभाले संविधान जारी गर्दा मधेसका विभिन्न जिल्लाहरूमा विरोध सुरु भयो, जुन विरोध यतिसम्म पुग्यो कि संविधान सभाले जारी गरेको संविधान नै संशोधन गर्नुपर्ने भन्दै आवाज उठिरहेका बेला हामीले समेत तराई मधेसका जनताको आवाजका विषयमा समाचार लेखिरह्यौँ। काठमाडौँबाट सञ्चालित राष्ट्रिय स्तरका टेलिभिजन च्यानलहरू मधेसमा बन्द गर्ने अभियान तत्कालीन राजनीतिक मधेसी दलले आन्दोलनकै रूपमा सुरु गरे पनि सगरमाथा टेलिभिजन भने निर्वाध रूपमा प्रसारण भइरह्यो, जसको कारण समाचारमा निष्पक्षता हो भन्ने हाम्रो ठम्याइ छ। राजनीतिक आन्दोलन चुलीमा रहेका बेला 2072 साल वैशाख 12 गते नेपालमा गएको विनाशकारी भूकम्पले देशका 31 जिल्लामा ठूलो विपत्ति ल्यायो। नाकाबन्दीले थिलो भएको अर्थतन्त्र भूकम्पका कारण झन रसातलमा पुग्यो। भूकम्पले कतिसम्म असर पारे भने अहिले पनि यो कथा बनेर हरेक नागरिक संवाद हुने गर्छ। यस्तो विपत्तिको बेलामा सारा दुःख र पीर एकातिर पोको पारेर हामी कर्मथलोमा लम्किरह्यौँ मातृभूमिको सेवाको लागि। त्यसबेला सूचना लिन र तत्काल प्रसारण गर्नु नै ठूलो कुरा थियो र यसले राज्यलाई पक्कै ठूलो सहयोग पुगेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। त्यसबाहेक बर्खाको समयमा हुने बाढी पहिरो, हावाहुरी लगायतका प्राकृतिक विपत्तिको खबर पनि हाम्रो पहिलो रोजाइमा पर्यो। त्यसलाई प्रसारण गरेर सरकारलाई जिम्मेवार बनाउने प्रयत्न गरिरह्यौँ। विश्वव्यापी कोरोना महामारीको त्राससँगै र नेपालमा पनि अहिलेको पुस्ताले थाहा पाएको सबैभन्दा ठूलो प्राकृतिक विपत्ति 2076 को अन्तिम महिनादेखि नै सामना गरिरहेको छ। त्यस यता पटक पटकको देशव्यापी लकडाउन, बन्दाबन्दी, निषेधाज्ञाको सामना गर्नु परे पनि हामी कुनै दिन पछि नहटेर निरन्तर जनतालाई सही र छिटो समाचार दिने काममा खटिरहेका छौँ। कोरोना महामारीका कारण सबै जनता घरभित्रै बसेका बेला हामीले आफ्नो जीवनभन्दा बढी समाचारलाई महत्त्व दिएर सही समयमा सत्य सूचना दिने प्रयत्नलाई रत्तिभर कम गरेनौँ। कोरोनाको जोखिम मोलेरै पनि सत्य तथ्य सूचना सम्प्रेषणका लागि हामी निरन्तर समाचार सङ्कलनको काममा लागिरह्यौँ। गठन भयो। यो बीचमा 2 पटकसम्म संसद विघटन भए पनि सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। नयाँ बनेको सरकारले गत वैशाख अन्तिम साता स्थानीय तहको निर्वाचन सम्पन्न गरायो। यी हरेक घटनामा सही सूचनाका लागि हामी हर प्रहर खटियौँ। हामी नेपालको राजनीतिक दलका गतिविधिसँगै आर्थिक समृद्धि र जीवनस्तर उकास्ने सवालमा निरन्तर खबरदारी गरिरहनेछौँ। हामीले कानुन कुल्चिएर काम गर्ने हरेकलाई औँला उठाएका छौँ। समाजमा व्याप्त अपराध, भ्रष्टाचार, बेथिति विरुद्ध हाम्रो आवाज सधैँ बुलन्द छ। हामी समस्याको उठान मात्रै होइन, समाधानको उपाय पनि खोज्छौँ अनि विकृति विसङ्गति विरुद्धको प्रहार मात्रै होइन, सकारात्मक विषयमाथि ऊर्जा थप पनि गर्छौँ। वर्ष आउँछन् जान्छन्, तर तथ्यगत सूचना सङ्कलन र सम्प्रेषणमा तपाईँको निरन्तर समर्थन चाहिन्छ। बितेको 15 वर्षमा जुन साथ र समर्थन पायौँ निरन्तर रहिरहोस्। तपाईँको अधिकारका लागि हामी निरन्तर सङ्कल्पित छौँ, हर क्षण हर घन्टा। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ। नेपालको राजनीतिमा यस वर्षको सुरुदेखि नै राजनीतिक शक्तिहरू बीचको शक्ति सङ्घर्ष चलिरह्यो। विगतका वर्षमा जस्तै यस वर्ष पनि राजनीतिक अस्थिरताकै वर्ष बन्यो। केन्द्रीय सरकारको फेरबदलको पराकम्प प्रदेशसम्म नै देखियो। सरकारको फेरबदलसँगै ठूलो दल विभाजित बने। अघिल्लो वर्षदेखि नै सुरु गरिएको संसदलाई पङ्गु बनाउने प्रयत्नले यस वर्ष पनि निरन्तरता पायो। यो वर्ष दलका लागि महाधिवेशनको वर्ष पनि बन्यो। यी घटनाहरूको सही सूचना प्रवाहमा हामी हरपल खटियौँ। राजनीतिक क्षेत्रमा यो वर्ष के भयो र हामीले के गर्यौँ भन्ने समाचार सगरमाथा टेलिभिजनको प्रमुख समाचार बनिरहे।
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन आजबाट 15 वर्ष पूरा गरी 16औं वर्षमा प्रवेश गरेको छ। टेलिभिजनले आम दर्शकलाई सही सूचना सम्प्रेषण मात्र होइन, विकृति, विसङ्गति, अनियमितता र अपराधका समाचारलाई प्राथमिकतामा राख्ने गरेको छ। सधैँझै यस वर्ष पनि हामीले समाजमा व्याप्त बेथितिको विरुद्ध खबरदारी अनि आवाजविहीनहरूको आवाजलाई प्राथमिकतामा राख्यौं। पुष्कर खतिवडाको रिपोर्ट। अघिल्लो वर्ष जस्तै यो वर्ष पनि सुरुवातमै कोरोना संक्रमणको भयावह अवस्था थियो। बन्दाबन्दी, निषेधाज्ञा, स्मार्ट लकडाउनको मारमा थियो मुलुक। यो अवस्थामा स्वास्थ्य समस्यालाई प्राथमिकतामा राख्दै सगरमाथा टेलिभिजन निरन्तर रूपमा सही सूचना प्रवाहमा लागिरह्यो। अभाव, अक्सिजन लगायत औषधिको चरम अभावमा नागरिकले भोगेको समस्या हाम्रो प्रसारणका प्रमुख सामग्री बने। क्रमशः कोरोना संक्रमण कम हुँदै गयो। देशमा राजनीतिक उतार चढाव, अनियमितता, भ्रष्टाचार र अपराधका कैयौं घटना घटे। त्यस्ता विकृति विरुद्धको खबरदारी सगरमाथा टेलिभिजनको प्राथमिकतामा परे। मेलम्चीको बाढी। अविरल वर्षापछि 2078 असार 1 गते आएको भयानक बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा व्यापक क्षति गर्यो। इन्द्रावती नदीमा आएको बाढीले बजारका अधिकांश घरहरू डुबाएको थियो। घर, सडक तथा पुल बगाएर मेलम्ची क्षेत्र यातायात र सञ्चारविहीन बनेको थियो। बाढीमा फँसेकाहरूको नेपाली सेना लगायतले हेलिकप्टरबाट उद्धार गरेका थिए। यस घटनामा आधा दर्जन बढीको मृत्यु भयो भने 500 बढी विस्थापित बनेका थिए। यस घटनालाई सगरमाथा टेलिभिजनले उच्च प्राथमिकताका साथ प्रसारण गरेर राज्यको ढोका ढकढक्याउने काम गर्यो। सन्तोषी सुब्बाको हत्या। विभिन्न पशुपक्षीको आवाज निकालेर युट्युबमा भाइरल बनेकी सन्तोषी सुब्बाको 2078 असार 6 गते साँझ हत्या भयो। सन्तोषीको हत्यामा सिन्धुपाल्चोक चौतारा साङ्गाचोक गढी नगरपालिका वडा नम्बर 14 घर भई काठमाडौँको दक्षिणकाली बस्ने 29 वर्षीय सुरेश तिमल सिन्हा संलग्न रहेको पाइएको थियो। सुरेशले सन्तोषीकै सल उनको घाँटीमा बेरी घाँटी थिची हत्या गरेका थिए। यस घटनालाई हामीले गम्भीरताका साथ प्रसारण गर्यौं। नाबालक छोराकी आमा बलात्कृत। असार 27 गते बिहान रुकुम घर भएकी 19 वर्षीय महिला 2 वर्षे छोरासहित बुटवल जान काठमाडौँको कलङ्कीबाट 27 का ना 5 ख 2870 नम्बरको ट्रक चालक सुनिल महतोले लिफ्ट दिने भनेपछि चढेकी थिइन्। उनलाई पहिरोले बाटोमा जाम भएको मौकामा 2 दिनसम्म आफूले बलात्कार गरेर सुनिलले भोलिपल्ट अर्का ट्रक चालक, पर्सिपल्ट अर्का ट्रक चालकलाई जिम्मा लगाए। ती युवतीलाई नाबालक छोरालाई कब्जामा लिई 4 जनाले बन्धक बनाएर बारम्बार 4 दिनसम्म बलात्कार गरेका थिए। यस घटनालाई सगरमाथा टेलिभिजनले उच्च प्राथमिकतामा राख्दै पीडकलाई कारबाहीको माग गर्दै समाचार प्रसारण गर्यो। बतास समूह प्रकरण। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बनाउन गैरकानुनी रूपमा नारायणहिटी प्रवेश गरेको बतासले राजा महेन्द्रको पालामा बनाइएको बङ्कर पनि कब्जामा लिएर बार समेत बनाइरहेको थियो। हामीले यस घटनामा पहिलो पटक बतास समूहका अध्यक्ष आनन्दराज बताससँग अन्तर्वार्ता लिँदै घटना खोतल्ने प्रयास गर्यौं। घटना छताछुल्ल भएपछि हाल बतास समूह पछि हटेको छ। बतासले तनहुँको मानवकोट, पोखराको सेती नदी, पाटनको दरबार, गण्डकी सङ्ग्रहालय, तानसेनको श्रीनगर डाँडा र रानीमहल क्षेत्र, पोखराको प्रदेश सङ्ग्रहालय भवनमा हात हालेको थियो, तर ती सबै विवादित रहे। एमसीसी विरुद्धको प्रदर्शन। एमसीसी विरुद्ध नेपालमा लामो सङ्घर्ष भयो। संसदमा सम्झौता टेबल भएदेखि संसद भवनभित्र र देशभरका विभिन्न स्थानका प्रदर्शनलाई सगरमाथा टेलिभिजनले उच्च प्राथमिकताका साथ प्रसारण गर्यो। एमसीसीकै कारण काठमाडौँ केही साता तनावपूर्ण बन्यो। विरोधमा उत्रिएका प्रदर्शनकारीले नयाँ बानेश्वर क्षेत्रमा दिनहुँ प्रदर्शन गर्थे। प्रहरीले प्रदर्शनकारीमाथि पानीको फोहरा, अश्रु ग्यास प्रहार गर्थ्यो। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्यो, रबरको गोली चलायो। यी सबै हामीले प्रसारण गर्यौं। अन्ततः एमसीसी पास भयो। पल शाह प्रकरण। नाबालिग गायिकामाथि जबरजस्ती करणीको आरोपमा पक्राउ परेका चर्चित अभिनेता पल शाह, पूर्णविक्रम शाहलाई तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। दर्शकको चासोको विषय भएकाले सगरमाथा टेलिभिजनले यस विषयमा अपडेट दिई समाचार सम्प्रेषण गरिरहेको छ। शाहले भने आफू निर्दोष भएको दावी गर्दै आएका छन्। मोरङका 2 घटना। मोरङमा 1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रकरणले देशभर चर्चा पायो। मोरङ सुन्दरहरेचा साथकी 18 महिने बालिका गुप्ताङ्गमा रक्ताम्य अवस्थामा मृत फेला परेकी थिइन्। प्रहरीले बलात्कारमा संलग्न 2 जनालाई पक्राउ गरेको थियो। यस्तै चैतमा मोरङके लेटाङमा प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या भएको थियो। लेटाङ 5 को शिक्षा विकास माविकी 14 वर्षीय छात्रालाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै सिर्जित तनावमा झडप हुँदा घटना नियन्त्रण गर्न प्रहरी टोली पुगेको थियो।
तर आक्रोशित भिडले जवान श्रेष्ठमाथि घाँटीमा धारिलो हतियार प्रहार गरेको थियो। यी दुवै घटनालाई हामीले उच्च प्राथमिकताका साथ प्रसारण गर्यौं। विमान दुर्घटना। जेठ 15 गते बिहानदेखि बेपत्ता भएको तारा एयरको विमान मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 मा दुर्घटना अवस्थामा फेला परेको थियो। विमान हराएदेखि नै सगरमाथा टेलिभिजनले यसको हरेक अपडेटबारे समाचार सम्प्रेषण गरिरह्यो। पोखराबाट जोमसोमका लागि उडेको विमान सोमबार बिहान ल्याङ्कु खोलाको मुहान नजिकको पहाडमा ठोकिएर टुक्रा टुक्रा भएको अवस्थामा फेला परेको थियो। हेर्नै नसक्ने गरी क्षतविक्षत अवस्थामा भेटिएको तारा एयरको विमानका चालक दलसहित सबैको मृत्यु भयो। सगरमाथा टेलिभिजनले विमान दुर्घटनाका अधिकांश समाचार प्रसारण गर्दै आएको छ। कोकिन काण्ड। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जेठ 30 र 31 गते 2 दिनको अपरेसनबाट इतिहासकै सबैभन्दा ठूलो परिमाणको लागु औषध हिरोइन बरामद गर्यो। 2 दिनमै आधा क्विन्टल अर्थात् 51 किलोभन्दा बढी हिरोइन बरामद गरेको यो समाचारलाई सगरमाथा टेलिभिजनले विशेष प्राथमिकताका साथ प्रसारण गर्यो। यस्ता समाचारमा टेलिभिजनले तथ्याङ्कसहित लागु औषध विरुद्ध जनचेतना जगाउने सामग्री प्रसारण गरिरहेको छ। हामीले टेलिभिजनको प्रसारण मार्फत अनियमितता, भ्रष्टाचार र अपराध विरुद्ध निरन्तर धावा बोलिरहेका छौँ। हामीले हरेक अनियमिततामा प्रश्न उठायौँ र खबरदारी गरिरह्यौँ। हामी समाजका विसङ्गति, विकृति विरुद्ध निरन्तर खबरदारीमा छौँ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन पोखराका दर्शकका लागि आशाको केन्द्र बनेको छ। टेलिभिजनले प्रसारण गर्ने कार्यक्रमहरू कास्कीको पोखरामा सर्वाधिक रुचाइएका कार्यक्रम बनेका छन्। टेलिभिजनको समाचार सामग्री उत्कृष्ट रहेको कास्कीका दर्शकहरूले प्रतिक्रिया दिएका छन्। टेलिभिजन इतिहासमा नेपालको पहिलो समाचार च्यानलका रूपमा निजी क्षेत्रबाट प्रसारणमा आएको सगरमाथा टेलिभिजन पोखराका दर्शकको रोजाइमा परेको छ। यस टेलिभिजनले प्रसारण गर्ने कार्यक्रम तथा समाचार यहाँका दर्शकका लागि चासोका विषय बन्दै आएका छन्। विभिन्न टेलिभिजनमध्ये सत्य तथा समाचारका लागि सगरमाथा एकमात्र उत्कृष्ट टेलिभिजन रहेको पोखराका दर्शकहरूको भनाइ छ। यस टेलिभिजनबाट उत्पादन तथा प्रसारण हुने समाचार तथा कार्यक्रमहरूले सर्वसाधारणको मन जित्न सफल रहेको पोखराका दर्शकहरूले बताएका छन्। नमस्कार, म विश्व प्रकाश लामिछाने। सगरमाथा टेलिभिजन स्वदेश र विदेशमा यति छोटो समयमा पनि यति धेरै लोकप्रिय भएको छ। मलाई लाग्छ अहिले समाचार च्यानलहरू मध्येमा यसले अग्रिम उच्च भूमिका खेलिरहेको छ। जसरी नाम हामी संसारकै सबैभन्दा अल्को सगरमाथाको रूपमा रहेको छ, त्यसरी नै सगरमाथा टेलिभिजनले पनि त्यो नाम अनुसारको काम गरेको या नाम अनुसारको कार्य गरेको मलाई अनुभूति हुन्छ। विशेष गरी हिजो समाचारहरू आउने क्रममा राजनीतिक परिवर्तनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनको लागि, समाज परिवर्तनको लागि आउँथ्यो भने अहिले सुशासनको लागि र विशेष गरी पोखराको हकमा, पोखराबाट भन्दाखेरि चाहिँ पोखराको प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्दै पोखरालाई समृद्ध पोखरा बनाउन, यो क्षेत्रलाई समृद्ध बनाउँदै नेपाललाई नै समृद्ध बनाउनको लागि चाहिँ सगरमाथा टेलिभिजनले अतुलनीय योगदान दिएको मैले महसुस गरेको छु। म चिरञ्जीवी पोखरेल, पोखरा पर्यटन परिषदको निवर्तमान अध्यक्ष। सगरमाथा टेलिभिजन अहिलेको प्रतिस्पर्धी सञ्चार माध्यमहरूमा एउटा महत्त्वपूर्ण, भरपर्दो र सकेसम्म चाँडै यथार्थपरक समाचारको माध्यमको रूपमा अहिले स्थापित भइरहेको मैले अनुभूति गरेको छु। र यो समाचार माध्यमबाट प्रसारित जति पनि कुराहरू यथार्थपरक र वास्तविक समाचारहरू यसले सम्प्रेषण गरिरहेको छ। यसरी नै यसको आगामी दिनहरू पनि अझै उज्जवल र अझै यसमा निखार दिन सक्ने हिसाबले आओस् जाओस् भन्ने मेरो भनाइ हो। म टेलिभिजन हेर्छु। हजुर, तपाईँको सगरमाथा टेलिभिजन मैले प्रत्यक्ष प्रसारणभन्दा पनि विशेष गरेर युट्युबमा राखिएको रेकर्डिङहरू चाहिँ म धेरै हेर्छु। त्यसमध्ये पनि मलाई सगरमाथा च्याट, एसटिभी च्याट एकदम मनपर्छ र त्यसको कार्यक्रम सञ्चालक र त्यसमा ल्याइने अतिथिहरू विशेष गरी मनपर्छ र विषयवस्तुहरू जुन उठान गरिन्छ ती उठानहरू विषयवस्तुहरू एकदमै समसामयिक विषयमा गहिरो अध्ययन गरेर
क्वेसनहरू सोध्ने र ती अतिथिहरू पनि त्यही हिसाबले रिसर्च गरेर लिएर आएर अब समसामयिक विषयमा अब एउटा मिडियाको धारणा अथवा विज्ञहरूको धारणा दिने जुन प्रयास छ सगरमाथा टेलिभिजनको त्यसको म चाहिँ एकदम सराहनीय गर्न चाहन्छु। राम्रो लाग्छ समाचार त राम्रो लाउँछ के अरे अनि धेरै जसो म त त्यही सगरमाथै समाचार हेरेर बस्छु। मलाई त साह्रै राम्रो लाग्छ के अरे जहाँ तैँको खबरहरू सुन्न पाइने सबै घटनाहरू देख्न पाइने यसो फुर्सद भयो भने यही टेलिभिजन हेर्छु मैले। त्यो सगरमाथा टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। अनि कस्तो लाग्छ? राम्रो लाग्छ। के हेर्नुहुन्छ नि सगरमाथा टिभीमा? समाचार। सगरमाथा टिभी पहिलो न्युज च्यानल हो, हामीले हेरिरहन्छौँ सबैले। सगरमाथा टिभीले आफ्नो जुन स्थापनाकालदेखि हालसम्म अपडेट त गर्दै गएको छ, तैपनि यसका समाचारहरू जुन रिपोर्टहरू हुन्छन् ती स्तरीय लाग्छ मलाई। किन भन्दा ढिलो आउन त अरूको भन्दा छिटो चाहिँ आउँदैन, ढिलो आए पनि स्तरीय छन्। समाजको तल्लो तहसम्म स्थानीय लेभलमा पुगेर गहिराईको अध्ययन गरेर समाचारहरू आउँछन्, यो चाहिँ राम्रो पक्ष हो। अन्य समाचार भन्दा बाहिर चाहिँ मनोरञ्जन कार्यक्रमहरू पनि स्तरीय नै लाग्छ। यसको सुधार गर्नुपर्ने पक्ष भनेको एउटा प्रोत्साहन गर्ने र एउटा भविष्यको ग्यारेन्टी हुने खालको हो सेवा सुविधा चाहिँ थप गर्यो भने पनि टेलिभिजनको स्तरीयता बढ्ने थियो। जुन नेपालको पहिलो न्युज च्यानल हो, त्यो पहिलो न्युज च्यानल पनि पहिल्यै हुनको लागि चाहिँ अरूभन्दा प्रत्यक्ष रूपमा अझ फरक ढङ्गले सेवा सुविधाहरू लगायत चाहिँ प्रविधि तालिम क्षमता अभिवृद्धिका यी विषयहरूमा चाहिँ टेलिभिजन परिवारले सोच्नुपर्छ। पछिल्लो समय नेपालमा अनलाइन युट्युब तथा नयाँ टेलिभिजनको स्थापना र प्रसारण लगायत विभिन्न सञ्चार माध्यमहरूले समाचार सम्प्रेषणमा दबदबा बढाए पनि सगरमाथा टेलिभिजन सञ्चालनको निरन्तरता आफैमा गौरवपूर्ण छ। राजधानी काठमाडौँदेखि मुलुकको दूरदराजका ग्रामीण बस्ती र त्यहाँका हरेक नागरिकलाई सूचना पुर्याउन लामो समयदेखि दिएको योगदानले सगरमाथा टेलिभिजनप्रति नागरिकको सम्मान छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बोकिरहन नसकिने चेतावनी दिनुभएको छ। वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक हुँदै गएकोले यसलाई बोकेर हिँड्न नसकिने अध्यक्ष ओलीले तर्क गर्नुभएको छ। आज ललितपुरमा आयोजित विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा उहाँले सरकार चलेन, काम लागेन भन्ने स्पष्ट भइसकेको भन्दै यसलाई बोकिरहन उपयुक्त नहुने बताउनु भएको हो। सरकार र सत्तारूढ गठबन्धन देशका लागि मृत भइसकेकाले यसलाई कायम राखेर गए देशमा हैजा फैलाउने ओलीको भनाइ थियो। उहाँले सरकारका सबै अङ्ग प्रत्याङ्ग झर्न लागेको र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा त्यसैको दृष्टान्त भएको जिकिर समेत गर्नुभएको छ। सबै अङ्ग प्रत्याङ्ग काम नलागेकी सतीदेवीलाई भगवान शिवले समेत बचाउन नसकेको स्मरण गराउँदै ओलीले वर्तमान सत्तारूढ गठबन्धन र सरकारको हालत पनि त्यही भएको बताउनु भएको छ। उहाँले मुलुक संघीय संसद र प्रदेशसभाको निर्वाचनमा प्रवेश गरिसकेकाले पनि परमादेशी वर्तमान सरकारको कुनै औचित्य नभएको पनि दोहोर्याउनु भयो। हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ, जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। अध्यक्ष ओलीले आफ्नो पार्टीले चाहेको भए सत्तारूढ गठबन्धन उहिले नै टुटिसकेको हुने दावी समेत गर्नुभयो। उहाँले गठबन्धनलाई नक्कली बिहेको संज्ञा दिँदै त्यसो गरेर साँचो डिभोर्स गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पटक पटक दोहोर्याउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै एमाले सांसद सिलवालको विरोध, बिचौलियालाई कमिसन खुवाउने प्रपञ्च रचिएको आरोप। राजनीतिक पार्टीभित्र स्वार्थ नमिल्दा प्रदेश सभाहरू मन्त्री उत्पादन गर्ने कारखाना बन्दै संघीयता राज्य लुटेर खाने थलोको रूपमा स्थापित हुँदै।
र वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै ठगिनेको संख्या पनि बढ्यो। नागरिक मेन पावर र दलालबाट ठगिएर घरबार विहीन हुँदा पनि सरकारवाला निकाय मौन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै विरोध जनाएको छ। आज प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद नवराज सिलवालले सरकारले 84 करोड रुपैयाँ बराबरको हतियार किन्नका लागि बजेट रकमान्तरण गरेको भन्दै त्यसप्रति आपत्ति जनाउनु भएको हो। उहाँले देशमा आर्थिक सङ्कट आउन लागेको बेलामा हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनुभयो। उहाँले हाल नेपाल प्रहरीलाई हतियार नचाहिएको भन्दै बिचौलिया र राजनीतिक व्यक्तिहरूलाई पैसा चाहिएकाले यो योजना अगाडि बढाएको बताउनु भएको छ। उहाँले हतियारको कमिसन 300% बढाएर रकमान्तरण गरिएको पनि बताउनुभयो। विदेशी मुद्राको सञ्चित नघटोस्, तर यो ढङ्गले अहिले मारमा रहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई फेरि मार गर्ने गरिकन 84 करोड रुपियाँ हतियार किन्ने ढङ्गले जसरी अगाडि आएको छ यो राष्ट्रघात हो। आज पनि आजको मूल्यमा पनि अघि मैले गुगलमा हेर्दै थिएँ सामान्य सभामा, आजको मूल्यमा पनि यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सभा नेपाल प्रहरीलाई आज चाहिन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो। यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिने आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस गर्ने अहिले जुन ढङ्गले शोधन आन्दोलन स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ। राष्ट्र बैङ्कले 1 दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। तर यो उहाँले हाल नेपाल प्रहरीलाई हतियार नभई ब्यारेक र प्रविधि चाहिएको बताउनु भएको छ। प्रहरीलाई प्रविधि भित्राएर अनुसन्धान योग्य बनाउनु पर्ने उहाँले बताउनुभयो। नेकपा एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले ललितपुरको एकान्त कुनास्थित यातायात व्यवस्था कार्यालय घेराउ गरेको छ। आज संघले यातायात कार्यालयले सवारी चालक अनुमति पत्र वितरणमा भएको अनियमितता, ढिलासुस्ती र लापरवाही गरेको भन्दै यातायात व्यवस्था कार्यालय घेराउ गरेको हो। त्यस क्रममा राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले अनलाइन फारम भर्ने भनेर अनलाइन साइट खोले पनि पूर्ण रूपमा नचल्ने साइट बनाएको आरोप लगाउनुभयो। उहाँले साइट नचल्दा पुनः नागरिकहरू बिचौलियाकोमा पुगिरहेको दावी गर्नुभयो। अध्यक्ष पौडेलले अनलाइन फारम नाम मात्रैको भएको भन्दै यसलाई व्यवस्थित गर्न कार्यालयको ध्यानाकर्षण गराउनुभयो। उहाँले कर्मचारी र बिचौलियालाई पैसा खुवाएर लाइसेन्सको परीक्षा र ट्रायल दिने काम बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव रहेको दावी गर्दै यातायात कार्यालयले मनपरी रूपमा सवारी चालक अनुमति पत्र लगायतका कुराहरूमा ढिलासुस्ती गर्न नहुने बताउनुभयो। उहाँले सहजै हुने काम पनि पैसाका लागि घुमाउरो बाटो अपनाएर लम्ब्याउने काम भइरहेको आरोप लगाउनुभयो। अभाव छ, देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव छ। तर यो कार्यालय भनेको दिनदारी चोरी मात्र होइन, सेवाग्राहीमाथि सिधासिध लुट भइरहेको छ, डकैती भइरहेको छ यो कार्यालयमा। त्यसले गर्दा हामी यो कार्यालय घेराउ गरेर आइरहेको छौँ। बाहनाबाजी अनेक गरिन्छ, सजिलैसँग हुने काम पनि यहाँ झुलाइन्छ, सजिलैसँग सेवा दिन सकिने काम पनि यहाँ घुमाउरो बाटोबाट पारिन्छ, अल्झाइन्छ, लम्ब्याइन्छ। भोलि पर्सि अर्को दिन यहाँ ग्राहकलाई झुलाइरहन्छ। किन झुलाइन्छ भन्दा त्यो ग्राहक फ्रस्ट्रेट होस्, त्यो लम्पसार परोस्,
अनि त्यो भौतारी नै हिँड्न बाध्य होस्। अनि विवश भए पछाडि म यो शास्ति बेहोर्नुभन्दा त 5-10,000 बढी खर्च गर्छु, घुस खुवाउँछु, कमिसन खुवाउँछु, म आनन्दले मेरो लाइसेन्स लिन्छु भन्ने त्यो मानसिकतामा युवालाई पुर्याउनको निम्ति जानी बुझिकन यहाँका कर्मचारी र सेवाग्राहीहरूले त्यो किसिमको धन्दा गर्छन्। त्यसले गर्दा हामी यहाँ खबरदारी लिएका छौँ। युवा शङ्का प्रदर्शनकारीले ढुङ्गे युगको अनलाइन फारम भर्नेलाई भन्दा हेर्नेलाई शरम, लाइसेन्स प्रिन्टलाई विकेन्द्रीकृत गर लगायतका ब्यानर र नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि दक्षिण अफ्रिकाको एक बारमा अन्धाधुन्द गोली प्रहार 15 जनाको मृत्यु, आक्रमणपछि हतियारधारीले बस चढी फरार। र आइसिसी पुरुष विश्वकप लेग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नामिबिया विरुद्ध नेपाल बलिङ गर्दै नामिबियाले टस जितेर ब्याटिङ रोज्यो। अब पालो अर्थ समाचारको। एनसेल आजियाटा लिमिटेडले एक नौलो र आकर्षक डेटा अफर डबल मजा प्याक ल्याएको छ। यस अफरले ग्राहकलाई 125 रुपैयाँ पर्ने डेटा प्याक पुनः खरिद गरी आफ्नो डेटा भोल्युममा दोब्बर बनाउँदै अझ सुलभ दरमा डेटा सेवाको फाइदा लिन प्रोत्साहन गर्दछ। एनसेलका अनुसार ग्राहकले 7 दिनको समय सीमा रहेको 5 GB डेटा करसहित 125 रुपैयाँमा खरिद गर्छन् र प्याकको समय सीमा सकिनुभन्दा पहिले नै सो प्याक पुनः खरिद गर्दछन् भने उही शुल्कमा अब 5 GB को सट्टामा 10 GB डेटा प्राप्त गर्नेछन्। यो अफर 24 असारदेखि सञ्चालनमा आएको छ। समयावधि सकिनु अघि नै नयाँ प्याक लिएमा डेटा भोल्युम र समयावधि दुवै सोही अनुसार थपिँदै जाने यस अफरको विशेषता भएको एनसेलको भनाइ छ। प्याक आवश्यकता अनुसार जति पटक पनि पुनः खरिद गर्न सकिने छ भने कुल अधिकतम समय सीमा 28 दिन रहनेछ। एनसेलका ग्राहकले *17123*22# डायल गरी यो प्याक सजिलै सुचारू गर्न सक्नेछन्। ग्राहकले एनसेल एप, एनसेलको वेबसाइट र ई-सेवा, खल्ती, IME पे जस्ता वालेटबाट पनि यो प्याक खरिद गर्न सक्छन्। यो अफर अन्तर्गत ल्याइएको प्याकले सुलभ दरमा डेटा सेवाको पहुँच प्रदान गर्दै ग्राहकलाई मूल्य प्रदान गर्ने विश्वास कम्पनीले लिएको छ। ग्राहकले यस अफर अन्तर्गत एनसेलको डेटा सेवाको फाइदा जहाँ र जहिले पनि लिन सक्ने एनसेलले जनाएको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्तिममा छौं। अन्तिममा मुख्य समाचार फेरि एकपटक। सगरमाथा टेलिभिजन आजदेखि 15 वर्ष पूरा गरी 16 वर्षमा प्रवेश, सत्य निष्पक्ष समाचार सम्प्रेषणमा समर्पित रहने प्रतिबद्धता। वर्तमान सरकार देशका लागि हानिकारक भएको एमाले अध्यक्ष ओलीको भनाई, मुलुकलाई श्रीलङ्काको सङ्कटतर्फ लैजान केन्द्रित रहेको आरोप। प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै एमाले सांसद सिलवालको विरोध, बिचौलियालाई कमिसन खुवाउने प्रपञ्च गरिएको आरोप। दक्षिण अफ्रिकाको एक बारमा अन्धाधुन्दा गोली प्रहार, 15 जनाको मृत्यु, आक्रमणपछि हतियारधारीहरू बस चढी फरार। र आइसिसी पुरुष विश्वकप लेग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नामिबिया विरुद्ध नेपाल बलिङ गर्दै नामिबियाले टस जितेर ब्याटिङ रोज्यो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।